कुल देवता बिग्रिएपछि देखा पर्ने 10 समस्या। हाम्रो सनातन धर्ममा कुल देवतालाई घर, कुल र पुस्ताको आधार मानिन्छ। कुल देवता भनेको केवल मूर्ति वा थान मात्र होइन, त्यो त हाम्रो वंशको आध्यात्मिक शक्ति, हाम्रो पुर्खाको आशीर्वाद, हाम्रो जीवनलाई टेवा दिने अदृश्य शक्ति हो। जबसम्म कुल देवता प्रसन्न हुन्छन् तबसम्म घरमा समृद्धि, शान्ति र सन्तानमा बुद्धि र जीवनमा प्रगति रहन्छ। तर जब कुल बिग्रन्छ, कुल देवता उपेक्षित हुन्छन् वा पुर्खाको संस्कार बिर्सन्छौं, त्यसपछि जीवन अज्ञात पीडा र बाधाहरूको छाया सुरु हुन्छ। कुल बिग्रिएपछि देखा पर्ने 10 समस्याहरू यस प्रकार छन्। घरमा अशान्ति, बिना कारण विवाद, मनमुटाव, झगडा र असहजता बढ्छ। धनको बचत नहुने, जति पैसा कमाए पनि हावा जस्तै उड्छ, हातमा टिक्दैन। अनदेखा रोग व्याधि, चिकित्सकले खोज्दा पनि कारण पत्ता नलाग्ने शारीरिक वा मानसिक पीडाले सताउने। सन्तानमा असफलता, पढाइमा मन नलाग्ने, निरन्तर असफलता र मार्ग भ्रष्ट हुने अवस्था आउन सक्छ। अकस्मात दुर्घटना र बाधा, बारम्बार झिना मसिना तर असहज दुर्घटना वा अवरोध झेल्नु पर्ने हुन्छ। घरमा चहल पहल भए पनि खुसी नहुने, पाहुना आउँछन्, भोज हुन्छ तर घरभित्र आन्तरिक शान्ति हराइरहन्छ। पुस्ताभरि सङ्घर्ष मात्र हुने, थोरै उपलब्धि धेरै कष्ट र निरन्तर सङ्घर्षको चक्र। सपना अधुरा रहिरहने, मेहनत गरे पनि परिणाम नआउने, बारम्बार असफलता भोग्नु पर्ने। घर परिवारमा अस्वस्थ सम्बन्ध, पति पत्नी वा दाजुभाइ बीच पनि दूरा बढ्ने, आत्मीयता हराउने। पुर्खाको आशीर्वाद टाढा हुनु, जे काम गरे पनि मन नलाग्ने, आत्मबल हराउने, जीवन निराशाले भरिने। यस्ता पीडाहरू केवल संयोग मात्र होइनन्, धेरै पटक यसको मूल कारण हुन सक्छ कुल देवता उपेक्षित हुनु, कुल पूजा नगर्नु, कुलका संस्कार भुल्नु वा कुलको मर्यादा लत्याउनु नै यसको मूल जड हो। यसैले हामीले समय समयमा आफ्नो कुल देवता सम्झाउनु पर्छ, पुर्खाको आशीर्वाद लिनुपर्छ र कुल संस्कारलाई सम्मान गर्नुपर्छ। कुल पूजा गर्नु भनेको केवल देवता पुज्नु मात्र होइन, आफ्नो वंश, जरा, संस्कार र आत्मबललाई पुज्नु हो। जसरी रुखको जरामा पानी नपुग्दा रुख सुक्छ, त्यसरी नै कुल देवता उपेक्षा हुँदा वंश कमजोर हुन्छ। कुललाई सम्मान गर्ने घर कहिले पनि पतन हुँदैन, कुललाई उपेक्षा गर्ने घर कहिले पनि सुखी हुँदैन। त्यसैले हामी सबैले आफ्नो कुल र कुल देवताप्रति आस्था र श्रद्धा कायम राखौं।